मेमेन प्रोजेक्ट जुन छ नि होइन, त्यसको आफ्नै लाइफ साइकल छ, त्यो लाइफ साइकलबाट चलाइन्छ होइन। तर इक्लिप्समा या इन्टेलिजेमा पनि होइन, डाइरेक्ट सर्भरबाट रन गर्न मिल्छ। अनि यसको लाइफ साइकल मेथडहरू छ, ऊ छ, गोल छ। अहिले एकैछिन खोल्न दिउँ। जस्तै रन एज गर्दाखेरि यहाँ देखाइरहेछ क्लिन छ, बिल्ड छ, इन्स्टल छ। यहाँ त 2-3 वटा मात्रै छ, टेस्ट छ। नभए आफै यहाँ राइट क्लिक गरेर यसको गोलहरू रन गर्न मिल्छन्। अनि यसको गोलहरू छ क्लिन, कम्पाइल, प्याकेज, डिप्लोय, इन्स्टल होइन। अब यो प्राय चलाउने भनेको यसको मेमेनको डिप्लोयबाट चलाउने हो। तर सुरुमा स्टुडेन्टहरूलाई कन्फ्युजन भइरहेको हुन्छ, त्यही भएर हामी डाइरेक्ट यो सिकाइदिन्छौँ योबाट, यो सर्भर रन गर्नलाई। नभए यसको आफ्नै भित्र मेमेनभित्र सर्भर राख्न मिल्छ अपाचे टमक्याटको, अनि त्यो रन कम्पाइल गराएर रन गराउन मिल्छ हो। अनि भयो कि तपाईँको केसमा यो कहिलेकाहीँ अपडेट गरिदिँदा या के गरिदिँदाखेरि यो यदि यो सर्भर एक्सटर्नल सर्भर चलाउन चाह्यो भने मेमेन प्रोजेक्टमा भने यो इक्लिप्समा चाहिँ यहाँबाट यो डिप्लोय यो दिनुपर्छ, यो थिएन, अनि त्यही भएर ओके, नो प्रब्लम। यदि क्वेसन छैन अरू कसैलाई भने म अगाडि बढाउँछु। पहिला यो प्रोजेक्टलाई रन गरौँ। रन एन सर्भर, नेक्स्ट, अनि फिनिस। हामीले जे होस् सबमिट गर्ने हिजै गरिसकेका थियौँ। अब यहाँबाट सबमिट भएको यो टेबलमा भएको डाटा चाहिँ ल्याएर अब देखाउनु छ। त्यसको लागि वान बाई वान अब कम्प्लिट गरौँ। सबभन्दा पहिला म रिपोजिटरी लेयर कम्प्लिट गर्छु। रिपोजिटरी लेयरमा हामी के गर्छौँ, एउटा मेथड बनाउँछौँ जसले के गर्छ, लिस्टमा डाटा राख्छ। कसको लिस्ट? युजरको लिस्टमा। जसले हामीलाई के दिन्छ, गेट अल युजर या गेट अल युजर इन्फो लेख्दा हुन्छ। यसले आर्गुमेन्ट केही पनि लिँदैन। त्यसपछि रिपोजिटरी आइएमपीएलमा एड अनइम्प्लिमेन्टेड, यो प्र्याक्टिस मैले गराइसकेको छु सबैजना लिस्ट तान्नलाई। लिस्ट तान्नलाई अब के गर्नु पर्यो, पहिला यहाँ चाहिँ एउटा लिस्ट बनाउनु पर्यो। युजर लिस्ट इक्वल न्यू एरे लिस्ट र अनि त्यसपछि यही लिस्टलाई रिटर्न गर्ने हो। त्यसपछि हामी के गर्छौँ, यहाँ माथि यसलाई चाहिँ नाम राखौँ लिस्ट एसक्युएल। अनि के हुन्छ, सिलेक्ट अल फ्रम, के हो टेबलको नाम, युजर अंडरस्कोर टिबिएल। र अस्तिदेखि नै हामी प्र्याक्टिस गरेका छौँ कि एउटा छुट्टै राइट क्लिक न्यू प्याकेज बनाइदिने, अनि जसको नाम के राख्ने, युटिएल, अनि क्लासको नाम राखौँ न्यू क्लास क्वेरी युटिएल।
र यो सबै क्वेरीलाई यहाँ नराखेर यहाँ राख्ने यो भित्र। अब अर्को क्लासमा एक्सेस गराउनु छ, त्यही भएर पब्लिक अनि अब योहरुमा के लेख्ने, क्वेरी utl डट यो जुन बेला युज गर्छौँ त्यो बेला। अब यसमा के गरिन्छ हैन, अब भोलिको दिनमा यसमा हामीलाई इन्सर्ट एउटै हुन्छ डाटा टेबलमा, अपडेट एउटै हुन्छ, तर यो डाटा तान्ने डिफ्रेन्ट रियल टाइममा डिफ्रेन्ट तरिकाबाट हुन सक्छ। गेट बाई युजर नेम हुन्छ, गेट बाई आइडी हुन्छ, गेट अल युजर बाई समथिङ डाटाको बेसमा हुन सक्छ। डिफ्रेन्ट सिनेरियो हुन्छ जसको अनुसार यो डाटा तान्नु पर्ने हुन्छ हैन। हो त्यो केसमा यहाँ जेडीबीसी टेम्प्लेटमा हामी के गर्छौँ, सबै डाटा सेट यहीँ नगरेर हामी के गर्छौँ, एउटा छुट्टै यहाँ प्याकेजमा एउटा यो जेडीबीसी टेम्प्लेटमा दिएछ, यो स्प्रिङको बेनिफिट छ, जसलाई हामी के भन्छौँ, युजर रो म्यापर भनेर मैले बनाएँ। अनि फिनिस, अनि यहाँ चाहिँ के गर्ने, इम्प्लिमेन्ट्स रो म्यापर, यो स्विङमा पनि छ यसमा पनि छ। अनि कसको रो गर्ने, युजरको गर्नु छ हामीलाई, त्यही भएर युजर यहाँ बाइन्ड गरिदिने हाम्रो युजर। र यसमा एउटा मेथड छ सरी, युजर रो यहाँ के गर्ने, युजर बनाउने, युजर न्यू युजर, अनि यो युजरलाई रिटर्न गरिदिने। त्यसपछि हामीले पढेका छौँ के हुन्छ, रिजल्ट सेटमा डाटा हुन्छ, युजर डट सेट आइडी। ओहो आइडी छैन भनेपछि युजरमा हामीले के गर्नु पर्यो, एउटा आइडी पनि थप्नु पर्यो। प्राइभेट इन्ट आइडी, त्यसपछि अब यहाँ हामी के गरौँ, युजर डट सेट आइडी, आइडी कहाँबाट आउँछ, यो रिजल्ट सेटमा हामीलाई थाहा छ सबै मेथडहरू हुन्छ, गेट इन्ट, अनि यहाँ चाहिँ कलमको बेसबाट तान्दा हुन्छ या इन्डेक्सबाट, हामी कलमको नेमको बेसबाट गरौँ। युजर डट सेट युजर नेम के हुन्छ, आरएस डट गेट स्ट्रिङ युजर अंडरस्कोर नेम, सेम युजर डट सेट पासवर्ड rs डट गेट स्ट्रिङ के छ, पासवर्ड नै हो। त्यसपछि अर्को छ युजर डट सेट डीओबी के हो, हाम्रो डेट हो, त्यही भएर के हुन्छ, गेट डेट, अनि यहाँ चाहिँ डीओबी। युजर डट सेट मोबाइल नम्बर, मोबाइल हाम्रो के हो, लङ, त्यही भएर आरएस डट गेट लङ, अनि यहाँ चाहिँ के हुनु पर्यो, मोबाइल, र मोबाइल नम्बर यसरी राखेका छौँ। यो सबै डाटाबेसमा जसरी लेख्या हुन्छ हामी यहाँ त्यही अनुसारले लेख्ने हो। त्यसपछि यहाँ चाहिँ युजर डट सेट हबिज आरएस डट गेट स्ट्रिङ BBIES, युजर डट सेट जेन्डर डट गेट स्ट्रिङ
3 6 2 8 तो 10 1 11 भयो सबै के छुटेछ छैन। अब यसले रो त्यसपछि यहाँ चाहिँ एउटा अर्को बनाउँछौँ जसलाई के भन्छ न्यू जावा क्लास युजर एक्सट्र्याक्टर इम्प्लिमेन्ट्स हो कसको गर्नु छ हामीलाई युजरको यसले एउटा मेथड दिन्छ एड अनइम्प्लिमेन्टेड हामीलाई के गर्नु छैन सिधै मैले एक ठाउँमा मात्रै गर्छु मोर देन 1 छ भने मात्रै हामी युजर रो मेपर डट म्याप रो र यसमा रिजल्ट सर्ट अनि यो चाहिँ वाटेभर 0 पठाइदियो। अब यहाँ चाहिँ सिम्पली हामी के गर्छौँ लिस्ट तान्यो तानिसकेपछि जेडीबीसी टेम्प्लेट अब के गर्नु पर्छ जेडीबीसी टेम्प्लेट इक्वल न्यू जेडीबीसी टेम्प्लेट डाटा सोर्स र यो लाइन अब हामीले सबैमा लेख्नुपर्छ त्यही भएर यहाँ चाहिँ हामी एउटा मेथड के लेख्दियौँ प्राइभेट जेडीबीसी टेम्प्लेट गेट जेडीबीसी टेम्प्लेट जसले के लिन्छ डाटा सोर्स अनि लिन्छ भने के दिनु अनि रिटर्न यहाँ यसरी लेख्नुको साटो यहाँ पनि यो लेखिराख्नु परेन सिधै गेट जेडीबीसी टेम्प्लेट यहाँ पनि हामी के गरौँ गेट जेडीबीसी टेम्प्लेट डट क्वेरी पनि डिफ्रेन्ट टाइपको छ प्रिपेयर्ड स्टेटमेन्टबाट होइन अरूबाट हामी चाहिँ कुनवाला युज गर्छौँ एउटा रो मेपरवाला छ एउटा चाहिँ रिजल्ट सेट एक्सट्र्याक्टर हामीले यो युज गर्न गइरहेछौँ हाम्रो क्वेरीको नाम के हो क्वेरी युटिएल डट लिस्ट एसक्यूएल अनि रिजल्ट सेटको नाम के हो न्यू युजर एक्सट्र्याक्टर अनि यसले हामीलाई के दिन्छ सिधै यहाँ लेख्दा पनि भयो 2 लाइनकै गरौँ ठिक छ अब सर्भिसमा जे रिपोजिटरीमा छ
गेट के भएको यो अल युजर इन्फो र यसको नाम यसलाई एसटी लिस्ट र एभ्री टाइम यो हेलो कन्ट्रोलरको यो डिफल्ट हटाइदिन्छु म यसको नाम राखिदिन्छु हेलो अहिले हामीलाई त्यो गर्नु छ र एभ्री टाइम हामीलाई यो खोलेर बसिराख्नुपर्छ त्योभन्दा राम्रो म सिधै लिस्ट युजर खोल्न लाग्छु र लिस्ट युजर हिजै हामी बनाइसक्यो यहाँ गएर हेर्नुभयो भने हिजै बनाएको लिस्ट युजर के नाम छ लिस्ट युजर डट एसपी यसलाई एसटी लिस्ट युजर डट र हामी के गर्छौँ यो बेलामा डाटा बाइन्ड गरेर पठाउनु पर्यो यदि स्ट्रिङ रिटर्न गरेछ भने हामीले के भनेको थियो कि मोडल यहाँ लेख्ने अनि मोडलमा हामी के गर्न सक्छौँ मोडल डट अस्ति स्ट्रिङ मात्रै पठाउन सिकाएको थिएँ आज सबै डाटा र मल्टिपल डाटा भएको हुनाले प्लुरल वर्ड युज गर्यौँ एउटा मात्रै भयो भने युजर एकभन्दा बढी छ भने युजर सर्भिस डट गेट अल युजर इन्फो यहाँ लेख्ने यसले सबै डाटा ल्याएर दिन्छ यसमा बाइन्ड गरिदिन्छौँ लिस्ट युजरमा जान्छ अब एड हुने बित्तिकै हामी एडमा जाँदैनौँ कहाँ जाउँ लिस्टमा जाउँ लिस्टको यसमा जाउँ किनकि यहाँ पनि यदि सिधै पेज रिटर्न गर्यो भने यसले सबै डाटा ल्याएको हुँदैन यो युआरएललाई कल गर्नु त्यो कल गर्नलाई के गरिन्छ रिडाइरेक्ट कलन लिस्ट अन्डरस्कोर युजर हामी युआरएललाई कल गरेको युआरएल कल गर्नु छ भने यसरी लेखिन्छ जेएसपी कल गर्नु छ भने यसरी लेखिन्छ यो युआरएललाई यहाँ कल गर्नु र बाई डिफल्ट लिस्ट युजर सुरुमा खुलोस् भनेर गर्नु छ भने हामी यसरी गर्न सक्छौँ एउटैको दुईटा युआरएल दिन सक्छौँ एउटा मैले बाई डिफल्ट खोल्नलाई एउटा चाहिँ ठाउँ ठाउँमा कल गर्नलाई एउटैको दुईटा युआरएल राख्न मिल्छ दुईटा के जतिवटा पनि एरे अफ युआरएल्स अनि अब हामी लिस्ट युजरमा डाटा राखौँ लिस्टमा यहाँ बनाउनलाई एउटा हामीलाई इफ एल्स लेख्नुपर्छ र फोर इच जेएसपीमा तपाईँलाई यदि जेएसपी पढ्नुभयो भने जेएसपी इन्टरनली सर्भलेट नै हो यसले पनि यसमा जुनसुकै जावा कोड लेख्न मिल्छ तर डाइरेक्ट हामी यसरी इन्ट A5 त्यसरी लेख्न पाउँदैनौँ त्यसमा तीनटा तरिकाबाट लेखिन्छ स्क्रिप्टलेट डाइरेक्टिभ अनि ट्यागलिभको लागि डाइरेक्टिभ भनेको एउटा यहाँ छ पेज अर्को म सिकाउँछु इन्क्लुड र आजै ट्यागलिभ डाइरेक्टिभ युज गर्छौँ स्क्रिप्टलेट युज गर्दैनौँ तर भनिदिरहेको छु तपाईँ यसरी लेखेर तपाईँ जुनसुकै जावा कोड लेख्न पाउनुहुन्छ अब यहाँ इन्ट A बराबर 5 इन्ट B बराबर 6 वाटेभर गर्न पाउनुहुन्छ जुनसुकै जावा कोड र यसमा पनि तीनटा हुन्छ यो चाहिँ स्क्रिप्टलेट हो अर्को हुन्छ डिक्लेरेसन अनि डिक्लेरेसनको लागि यो युज गर्ने अर्को हुन्छ एक्सप्रेसन भनेको यो डिक्लेरेसन कुन बेला युज गरिन्छ या तपाईलाई केही कुराहरू इनिसियलाइज गर्नु छ हैन त्यो कुराहरू जस्तै मेथड यो भित्र लेख्नु हुँदैन कामै गर्दैन एरर आउँछ तपाईले मेथड यसमा चाहिँ डिक्लेयर गर्नुभयो भने एरर आउँछ किनकि पछि तपाईहरुले पढ्नुभयो भने यो स्क्रिप्टलेटले इन्टरनली एउटा डु पोस्ट भन्ने मेथड हुन्छ त्यो भित्र गएर बस्छ यो चाहिँ क्लास भित्र बस्छन् यो पनि क्लास यो चाहिँ यो डु पोस्टको एउटा त्यो प्रिन्ट एलएन मेथड जस्तै त्यहाँ गएर बस्छ त्यही भएर तपाईलाई मेथडहरु डिफाइन गर्नु छ भने यसमा गर्नुपर्छ अब यसमा हामी जुनसुकै सी ए फोर लुप व्हाइल लुप डु लुप इफ एल्स लेख्न पाउँछौं तर कम्युनिटीले के भन्यो यो युज नगर जेएसपी मा कहिले पनि स्क्रिप्टलेट युज नगर ट्यागहरु युज गर ट्याग लिभ युज बिन एक टाइम थियो कि बिनहरु युज गरिन्थ्यो त्यो पनि हट्यो भनेपछि के छ त ट्याग लिभ युज गर्नलाई हामीले थर्ड पार्टी लाइब्रेरी युज गर्छौं अनि थर्ड पार्टी लाइब्रेरीको लागि के ल्याउनु पर्छ डिपेन्डेन्सी ल्याउन सिकाइसकेको छु मैले के गर्नु पर्यो यहाँ JSTL Maven डिपेन्डेन्सी अनि
यो वाला क्लिक गरौँ, कपी गरौँ, यहाँ राख्दिउँ। स्टिल जावा एक्स सर्भलेटको किन दियो? ठिकै छ, ठिकै छ ल। त्यसपछि यहाँ चाहिँ हामी के लेख्न पाउँछौँ? सी कलन यो होइन, पहिला यहाँ चाहिँ के गर्ने? ट्यागलिब डाइरेक्टिभ यो लेख्ने, त्यसपछि @ लेख्ने। पेज डाइरेक्टिभ युज भइसकेको छ, ट्यागलिब लेख्ने, त्यसपछि युआरआई कन्ट्रोल स्पेस, यो भित्र कन्ट्रोल स्पेस र यो वाला, त्यसपछि यहाँ प्रिफिक्स लेख्ने अनि यो भित्र कन्ट्रोल स्पेस थिच्ने आफै सिले। यो लेखिसकेपछि हामी इफ एल्स यसरी लेख्न पाउँछौँ, सी कलन इफ। यो भनेको इफ हो, इफ यो भनेर, र त्यसमा जब कन्डिसन राख्नलाई यसमा यो टेस्ट भनेर लेखिन्छ। त्यसपछि हामी केही कुरा लेख्नलाई यसरी डलर एक्सप्रेसन नट एम्प्टी मलाई लेख्नु छ, के चाहिँ? युजर्स। यदि लिस्ट अफ डाटा हो, यो यदि एम्प्टी छैन भने के गर? यहाँ चाहिँ एउटा टेबल बना। त्यसपछि त्यो टेबलमा दुईटा कुरा, एउटा टी हेड, अर्को चाहिँ टी बडी। टी हेड पहिला हामी कम्प्लिट गरौँ। टी हेडमा एउटा टिआर, टिआर भनेको रो। यदि कसैलाई थाहा छैन भने सोध्दा हुन्छ है, टिआर टिडी के छ? लाज नमानिकन। यो ट्यागलिब डाइरेक्टिभ थर्ड पार्टी लेखेर दिएको छ होइन, सनकै हो, अनि यसको छुट्टै लाइब्रेरी बनाएर दिएछ होइन। यो के गर्यो कि यहाँ अघि मैले भने नि कि यो भित्र इफ एल्स लेख्न मिल्छ होइन, अनि यहाँभित्र यसरी इफ एल्स लेख्न मिल्छ। इफ होइन, यो युजर्स होइन, युजर्स इज नट इक्वल टु नल छ भने होइन, त्यसपछि यो भित्र अब फेरि ट्याग लेख्न मिल्दैन। अब ट्यागको लागि तल लेख्नु, अनि धेरै नै झ्याउ हुन्थ्यो होइन, अलिक टिडियस जब हुन्थ्यो। अनि त्यो नगर्नलाई कम्युनिटीले रिकमेन्ड गर्यो कि यो नगर, अनि ट्यागलिब लेखेर दिएछ। ट्यागलिब सबैको लागि लेखेर दिएछ। आजकल त खासै युजै गर्दैनौँ, किनकि हामी रेस्ट एपिआईको कन्सेप्टमा जाँदाखेरि फ्रन्ट एन्डमा चाहिँ एङ्गुलर या रिएक्ट युज गरिरहेको हुन्छ। यदि जेएसपी युज गर्यो भने जेएसपीमा चाहिँ के भन्यो, यो नलेखी, यसको साटो ट्यागलिब लेखेर दिएछ। सबै कुराहरूको ट्यागलिब, थुप्रै ट्यागलिब लेखेर दिएछ। र यहाँ हेर्नुभयो भने जस्तै यहाँ एउटा यो गरेर ट्यागलिब, त्यो अघि लेखेको लाइब्रेरीमा थुप्रै लेखेर दिएछ। इभन आफ्नो पनि बनाउन मिल्छ। र यहाँ यसरी हेर्नुभयो भने यति लेखेर दिएछ लाइब्रेरी। सी भनेको कोरको लागि हो, हामी कोर युज गरिरहेको छौँ, ठिक छ। एफएमटी गर्नु, यो गर्नुभयो भने फर्मेटसँग रिलेटेड, जस्तै तपाईँले उताबाट डेट आयो, सर्भरबाट डेट आउँछ भने उसले आफ्नै तरिकाले त्यो एनपी सम्पी लिएर आउँछ, त्यसलाई चाहिँ फर्मेटेड डेमा देखाउनु छ भने यो त्यस्तो कुराहरू फर्मेट गर्नलाई यो युज गरिन्छ। यो फङ्सन्सको युज देखाउँछु म, एउटा यसैमा देखाउँछु यो फङ्सन्स युज गर्नलाई। त्यस्तै एसक्युएलसँग पहिला चाहिँ बिन युज गर्दाखेरि, जेएसपी युज बिनबाट काम गर्दाखेरि यो एसक्युएलको कोड पनि जेएसपीमा लेख्न मिल्छ। जुन अहिले हामी डाओ लेयर बनाएर यहाँ रिपोजिटरी लेयर बनाएर लेख्यौँ, त्यो चाहिँ यहीँ लेख्न मिल्थ्यो, त्यसको लागि एसक्युएल युज हुन्थ्यो। तपाईँलाई एक्सएमएल रिलेटेड केही लेख्नु छ भने यो युज गरिन्छ होइन। यस्तै थुप्रै बनाएर दिन्थ्यो। आजकल हामी यो खासै युज गर्दैन। यो जस्ट तपाईँहरूलाई सिकाउनलाई म चाहिँ कोर र फङ्सन दुईटा युज गरेर देखाउँछु। र पहिला चाहिँ यसको डिमान्ड धेरै थियो। डिमान्ड धेरै हुँदाखेरि इभेन आफ्नै टाइपको ट्यागलिब पनि बनाउन, कस्टम ट्यागलिब पनि बनाउन मिल्छ।
तर आजकल अब त्यति पर्दैन। अनि आजकल जेएसपीमै गर्नु पर्यो भने स्प्रिङको मोस्ट अफ द थाइम लिफ भन्ने छ, थाइम लिफ युज गर्छ यदि यसकै क्लाइन्ट युज गर्नु पर्यो भने। तर त्यो पनि अब कमै युज गर्छ, सिधै रेस्ट एपिआई प्राय जस्तै नयाँ प्रोजेक्ट यदि बनिरहेछ भने। पुरानोमा त छ। ओके, टिआर यदि त्यही भएर सिकाइरहेको छु, नभए यो सिधै बुट सिकाउँदा मलाई चाहिँ बेनिफिट के हुन्थ्यो, सजिलो बुट सिकाउँदा राम्रो एकैचोटि। तर तपाईँहरू भोलि मार्केटमा जाँदाखेरि यो एमभिसीबाट बनेको प्रोजेक्टमा कोड बुझ्न सजिलो होस् भनेर सिकाइरहेको छु। अब टिआरमा हामी टिएच एउटा टिएच भनेको हेड, अब कहाँबाट सुरु गरौँ, सिरियल नम्बर, त्यसपछि अर्को आइडी। र म चाहिँ कपी पेस्ट गरिरहेको छु है। कपी पेस्टलाई पनि के भन्छ, एउटा कला भन्छ होइन, आर्ट हो। तपाईँहरू चाहिँ अहिले नगर्नुहोस्, तपाईँहरू बिगिनर फेजमा हुँदाखेरि। यो मेरो लागि हो होइन, तपाईँहरूको लागि होइन। कसैलाई गरिरहेको हुन्छ अनि छुट्छ, किनकि यो कला हो। मैले अब दिनभरिमा 4 चोटि 5 चोटि प्रिन्ट नभए हप्तामा एक दिन त लेख्नै पर्छ, त्यही भएर म कपी पेस्ट हानिरहेको हुन्छु। तपाईँहरू चाहिँ नगर्नु होला, जति आफै गर्नुहुन्छ त्यति राम्रो। अहिले जेनेरेट गर्छौँ, सिरियल नम्बर, जेन्डर, अनि हबिज, इमेल, अर्को के छ, युजर भेरिफिकेसन टाइप के छ, अर्को डिओबी, मोबाइल नम्बर 10वटा आउनुपर्छ, 11वटा, 1 3 3 3 6 3 9, दुईवटा के छुट्यो, सिटी नेम, एड्रेस र एउटा यहाँ एक्सन्स बनाउँछौँ हामी। के को लागि बनाउँछौँ त्यो भएन, सबै कभर भयो। त्यसपछि अब यसमा डाटा लेख्नलाई सबभन्दा पहिला हामी के गर्छौँ, C:4 जुन फोर लुप हामी पढाएको छौँ, फोर लुप हो यो, फोर इन्हान्स फोर लुप। अनि यो भित्र दुईटा कुरा हुन्छ, एउटा आइटम्स भन्ने हुन्छ। यो आइटम्समा हामी कसरी लेख्छौँ, डलर, अनि हाम्रो लिस्ट अफ डाटा के हो, युजर्स भन्नेमा आछ। त्यसपछि हामी एउटा के गर्छौँ, भ्यार। यहाँ भ्यारको नाम जे दिँदा हुन्छ, युजर्सबाट युजर बेट यो या यु वाटेभर लेख्दा हुन्छ अब्जेक्टको नेम। त्यसपछि एउटा हामी भ्यार स्टेटस लेख्छौँ, अनि यसमा मैले आई नाम दिएँ, जे नाम दिँदा हुन्छ। त्यसपछि यसमा एउटा हामी टिआर बनाऊ, लुप चल्छ, त्यो लुपमा हामीलाई टिआर बनाउनु छ। अनि त्यसपछि यसमा हामीले टिडी, यसकै छ, यसरी लेख्दा पनि हुन्छ, C:out भन्ने छ यसको यसरी। तर यो हामी युज गर्दैनौँ, यो बिना पनि काम गरिरहेको हुन्छ, त्यही भएर यो गर्दैनौँ। अनि सिरियल नम्बरको लागि यो यसले दिन्छ, कसरी डलर लेख्ने, यो लेख्ने, आई डट काउन्टले हामीलाई सिरियल नम्बर दिन्छ, त्यो रोको काउन्ट। ओके, त्यसपछि टिडी, डलर युजर डट, र यहाँ सबै कहाँको नाम युज गर्छौँ, यहाँ हामी जसरी लेखेका छौँ यो कुराहरू त्यसरी चाहिँ हामी के गर्छौँ, जस्तै युजर नेम यहाँ यसरी लेख्छौँ हो, त्यो मोडल क्लासमा लेखेको अनुसारले लेख्छौँ। आइडी
पासवर्ड र यहाँ करस्पोन्डिङ लेख्नु पर्यो। पासवर्ड पछि के छ, जेन्डर, जेन्डर पछि के छ, हबिज, त्यसपछि इमेल, इमेल पछि भेरिफिकेसन टाइप। ठ्याक्कै यहाँ जे हुन्छ है त्यही अनुसारले। अनि मैले आफ्नो एउटा बेस्ट प्र्याक्टिस युज गरिरहेको हुन्छु, त्यही भएर मलाई यता गएर हेरिराख्नु पर्दैन। क्यामल केस भेरिएबल युज गरेको छु, त्यही भएर। अब त्यसपछि के छ, डिओबी, डिओबी पछि के छ, मोबाइल नम्बर, मोबाइल एनो, अर्को त्यसपछि के छ, एड्रेस, एड्रेसको लागि युजरमा एड्रेस भित्र के छ, सिटी नेम भन्ने छ, अनि कमा कन्ट्री नेम। र यहाँ एक्सनमा हामी के गर्छौँ, एउटा एडिट राख्छौँ, अहिले खाली राखौँ, अनि अर्को एउटा डिलिट राख्छौँ। र यहाँ चाहिँ एउटा हामी युजरको एडको लिङ्क यहीँ राखिदिउँ, के बनाएर सुरुमा डिभ एउटा गरौँ, यो डिभभित्र एउटा एड स्टुडेन्ट, र एडको लागि हाम्रो लिङ्क के छ, यो फर्म खोल्नु पर्यो, एड युजर भनेपछि यहाँ चाहिँ एड युजर दिनु पर्यो, र अर्को एउटा डिभ बनाइदियो। ओके, प्रोजेक्ट रन गरौँ, डाटा ल्याएर देखाउनु पर्छ, वन शॉटमै देखायो भने। यहाँ एरर भयो। उल्टो गरिदियो जस्तो लागिरहेछ हामीलाई। सरी है, यो काम हामी उता गर्छौँ। कहाँ गयो, स्ट्रक्चरमा यहाँ चाहिँ अनि यता चाहिँ रो म्यापर, न्यू युजर एक्सट्र्याक्टर डट एक्सट्र्याक्ट डाटा अनि आरएस। र हाम्रो रिपोजिटरी कहाँ गयो, यहाँ चाहिँ युजर एक्सट्र्याक्टर नपठाएर युजर रो म्यापर पठाऊ।
त्यही मेरो म किन यहाँ चाहिँ म्याप गर्नुपर्छ कहिले काहीँ दिमागले यसलाई एसटी लेख्नुपर्छ पर्दैन डाटा आयो होइन एड गर्नु पर्यो भने फेरि msc@gmail.com female reading playing ठिक छ अब भोलि हामी एडिट र डिलिट गर्छौँ ओके केही क्वेसन